बिस्तारी जानु ल, बिस्तारी जानु ल। ल त साथीभाइ, अब मैले चाहिँ यो खोला तर्नु पर्ने हुन्छ। हेर्नुहोस्, यो खोलाको नाम चाहिँ भाउजू खोला। भाउजू खोला हो साथीभाइ हो। यहाँ हेर्नुहोस् है, डरलाग्दो छाँगा छ यहाँ मुनि चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँ जाने बाटो, रोड हो है। पानीको हेर्नुहोस् साथी, यसमा कमसेकम पनि 70-80 को फोर्स छ, स्पिड छ यो पानी है। ल त साथीभाइ देख्नुहुँदैछ माथिनिर पानी उर्लेको। हेर्नुहोस् साथीभाइ, अब यो खोला चाहिँ मैले तर्नुपर्ने हुन्छ साथीभाइ हो है त। हेर्नुहोस् है, अब म खोला तरेर देखाउने छु तपाईँहरूलाई है। अहिले चाहिँ म यो साइडमा छु भनेदेखिलाई अब चाहिँ म यो साइडमा जानेछु। ल त, आस्ते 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 आस्ते। है खोला तर्दा चाहिँ साथीभाइ हो, छड्के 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 भएर जानु पर्यो है। माथिबाट कोसिस गर्नु पर्यो। सरी है साथीभाइ। ल हेर्नुहोस्, ल ल त साथी हेर्नुहोस् साथीभाइ, म चाहिँ यो साइडमा आइसकेँ है। त्यहाँबाट तरेको म। हेर्नुहोस् साथीभाइ, अब यसलाई चाहिँ वाटरफल्स भन्छ कि साथीभाइ हो, वाटर ड्रप भन्नुहुन्छ कि होइन के भन्नुहुन्छ। यति ठुलो डरलाग्दो भइरहेको छ। खासै चाहिँ यहाँ चाहिँ कलपटको बन्दोबस्त हुनुपर्ने हो साथीभाइ हो हाम्रो है। हेर्नुहोस्, अब यति बेला चाहिँ यहाँ चाहिँ गाडी ल्याउनु पर्यो भने है, अथवा मान्छे बिमार भयो भने साह्रो पर्छ। हेर्नुहोस्, ल त साथीभाइ, यस्तो छ गाउँघरको जिन्दगानी। के गर्ने है, कसैले हाम्रो सुनिदिँदैन, देखिदिँदैन, के भन्नु साथीभाइ हो।